ओके रियलमी 7 प्रो जस्तो एकदमै राम्रो डिभाइसले छोडेर नेपालमा चाहिँ रियलमी 7 आई लन्च भएको छ जुन भनेको चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ डिभाइस चाहिँ होइन अन्तर्राष्ट्रिय बजारमा आउँदाखेरि पनि यसको स्पेक्स र प्राइसको हिसाबमा चाहिँ मलाई त्यस्तो खासै चित्त बुझेको थिएन यो डिभाइस त्यही डिभाइस चाहिँ नेपालमा लन्च भएको छ अहिले प्रो भर्जन चाहिँ लन्च गर्नुपर्ने हो प्रो भर्जन चाहिँ लन्च गरिएन खैर जे भए पनि अब यो डिभाइस नेपालमा लन्च भइसकेको छ यो भिडियोमा चाहिँ विशेष गरी यो डिभाइसको प्राइस नेपाली प्राइस र त्यसप्रतिको मेरो आफ्नो ओपिनियन राख्दैछु यो चाहिँ कुनै रिभ्यू भिडियो चाहिँ होइन धेरैले रिभ्यू सम्झिनुहुन्छ यो मेरो खास ओपिनियन भिडियो हो रिभ्यू भिडियो चाहिँ होइन समग्र भन्नुपर्दाखेरि चाहिँ रियलमी 7 आई भनेको चाहिँ त्यस्तो खासै राम्रो फोन चाहिँ होइन हुन त डिभाइस आफैमा राम्रो नराम्रो भन्ने त हुँदैन कुनै डिभाइसमा केही न केही कमजोरी त हुन्छ नि यो डिभाइसमा तपाईँले 6.5 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ मैले पुरा लन्च इभेन्ट हेरेँ लन्च इभेन्टमा डिस्प्लेको बारेमा कुरै गरिएन कुरा त गरियो 90 हर्जको डिस्प्ले मात्रै भनियो बाँकी अरू केही पनि भनिएन अनि 64 मेगापिक्सलको क्यामेरा सेटअप अनि त्यस पछाडि 5000 mAh को ब्याट्री 18 वाटको फास्ट चार्जिङ सपोर्ट त्यति मात्रै कुरा गरियो बाँकी अरू कुराहरू चाहिँ हाइड गरियो त्यस्तो कुरै गरिएन यसमा तपाईँले मैले अगाडि पनि भने 6.5 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ 90 हर्जको रिफ्रेस रेट पनि पाउन सक्नुहुन्छ तर कस्तो डिस्प्ले छ भन्दाखेरि तपाईँले 720p डिस्प्ले पाउन सक्नुहुन्छ यानि कि यहाँ कुनै फुल एचडी प्लस डिस्प्ले प्रयोग गरिएको छैन किनभने मिड रेन्ज डिभाइसको लागि भनेको फुल एचडी भनेको मिनिमम चाहिन्छ कि 720p डिस्प्ले भनेको चाहिँ 12-15 हजारको डिभाइसको लागि ठिकै छ ल ठिक छ बढीमा 20 हजारसम्मको डिभाइसले पनि मान्न सकिन्छ तर त्यहाँभन्दा माथिको डिभाइसको लागि चाहिँ 720p डिस्प्लेले चित्तै बुझ्दैन क्या आजको समयमा 90 हर्ज दिनुको साटो बरु फुल एचडी डिस्प्ले दिनु होइन त्यसबाट चाहिँ धेरै फाइदा हुन्छ धेरै राम्रो हुन्छ मेरो विचारमा चाहिँ अब कतिलाई त्यो कुरा अब कस्तो लाग्छ होइन आफ्नो आफ्नो विचार हो तर मलाई चाहिँ त्यस्तो लाग्छ कि किनभने 720p डिस्प्ले भनेको चाहिँ 20 हजारभन्दा माथिको डिभाइसले सुहाउँदैन आजको डेटमा यो कुरा चाहिँ हुन त अब यो कुरा भनेको त रियलमी नेपालको कमजोरी त होइन समग्र रियलमी ब्रान्डकै कमजोरी हो रियलमी ब्रान्डले नै यो कुरालाई चाहिँ हेर्नुपर्छ यसमा तपाईँले पाउने भनेको चाहिँ स्न्यापड्रेगन 662 भन्ने प्रोसेसर हो अब जुन भनेको चाहिँ अब ठिकठाक प्रोसेसर हो त्यस्तो दमदार प्रोसेसर पनि होइन अब धेरै नै कमजोर प्रोसेसर पनि होइन होइन तर जे होस् यो प्रोसेसर पनि अन्डर 20K नै आउनु चाहिँ पर्ने हो तर यहाँ चाहिँ हामीले पाइरहेको छैनौँ मुख्य कुरा होइन अब 8GB ऱ्याम त प्रयोग गरिएको छ म्याक्सिमम पावरलाई युज गरिएको छ प्रोसेसरको त्यसकारण 8GB ऱ्याम दिएको हो 128GB स्टोरेज पनि दिएको छ 64 मेगापिक्सलको क्यामेरा प्रयोग गरेको छ पछाडि बाँकी अरू 3 क्यामेरा भनेको त नाम मात्रैको हो एउटा 8 मेगापिक्सल अल्ट्रावाइड सेन्सर छ त्यो चाहिँ अब ठिकठाक भन्न सक्नुहुन्छ बाँकी अरू 2 सेन्सर भनेको त युजलेस सेन्सर नै भइहाल्यो 16 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ अगाडि पञ्च होल डिजाइन आउँछ प्लास्टिक डिजाइन हो सिम्पल देखिन्छ त्यस्तो खासै इन्ट्रेस्टिङ त्यस्तो खासै एकदमै प्रिमियम फिल हुँदै हुँदैन एकदमै सिम्पल डिजाइन छ हेर्दाखेरि त्यस्तो खासै इन्ट्रेस्टिङ चाहिँ छैन 5000 mAh को ब्याट्री छ 5000 mAh को ब्याट्री भनेको ठिकै नै हो राम्रै हो 18 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ जुन भनेको ठिकै नै हो यो प्राइस सेगमेन्टमा सबैले दिने भनेको 18 वाट मिनिमम त हुनु नै पर्छ त्यस्तो खासै धेरै दिएको पनि होइन कम पनि होइन भन्छु म चाहिँ र बाँकी भनेको चाहिँ सफ्टवेयर एक्सपिरियन्सको लागि एन्ड्रोइड 10 आउट अफ द बक्स आउँछ रियलमी युआईको साथमा यो कम्प्लिट प्याकेजको प्राइस भनेको चाहिँ ठ्याक्कै नेपाली बजारमा कति राखेको छ भने 29,990 रुपियाँ अब यो प्राइस पनि मैले अघि नै पनि भने यो डिभाइस आफैमा त्यस्तो इन्ट्रेस्टिङ छँदै थिएन त्यसमाथि नेपालमा एकदम हाई प्राइस राखियो नि अन्तर्राष्ट्रिय बजारमा पनि अलिक त्यस्तै थियो 29,990 रुपियाँ भनेको 30,000 भनिदिउँ न अब यो प्राइस भनेको चाहिँ यो डिभाइसको लागि अलिकति ओभर प्राइस नै हो यो प्राइस सेगमेन्टमा त एकदम तगडा डिभाइसहरू हामी कहाँ छ रेडमीको नोट 9 सिरिज छ प्रो म्याक्स पनि आउँछ 64GB भेरिएन्टवाला अनि रेडमी नोट 9S पनि भनेको त हुन त त्यो भनेको रेडमी नोट 9 प्रो नै हो सामसङ ग्यालेक्सी M31 छ यस्तो एकदमै राम्रो डिभाइसहरू छ अब यस्तो डिभाइसको छेउमा स्न्यापड्रेगन 662सँग होइन त्यसमा पनि 720p डिस्प्लेसँग होइन के त्यस्तो मजा आउँदैन कि यसको सरसर्ती स्पेसिफिकेसन हेर्ने हो भने त 20-22 हजारको फोन जस्तो लाग्छ कि अन्त त्यो पनि बढी हुन जान्छ 8GB ऱ्याम दिएर मात्रै हो 128GB स्टोरेज दिएर मात्रै हो बाँकी होइन भने चाहिँ अब अरू ओभरअल चाहिँ यसको स्पेसिफिकेसन र प्राइस चाहिँ खासै मेल खाँदैन बाँकी कुरा तपाईँहरूलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गरेर नभुल्नुहोला यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्नु पनि नभुल्नुहोला यहाँको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भयो त्यो पनि अवश्य लेख्नुहोला आगामी भिडियोहरू मिस गर्न चाहनुहुन्न भने ग्याजेट सञ्चार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् फेसबुकमा प्रदीप जागरण पेजलाई लाइक गर्न पनि नभुल्नुहोला हस् त अहिले यस भिडियोमा यति नै मेरो नाम हो प्रदीप हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा